आज चाहिँ म लिथोनियाको बारेमा भन्दैछु होइन, किनकि मैले नि एप्लाई गरिसकेको छु लिथोनियाको लागि। लिथोनियाको लागि मेन कुरा एप्लाई गर्दाखेरि के हुँदो रहेछ नि, तपाईँको मेन पावरबाट तपाईँले एप्लाई गर्नुहुन्छ भने मिनिमम 4-5 महिना भन्छ होइन। मैले कसरी एप्लाई गरेको थिएँ भने मेरो साथीको थ्रु गरेको थिएँ, तर अहिलेसम्म लिथोनियामा कोही पनि नेपाली पुगेकै छैन। तपाईँले जताबाट युट्युबबाट भिडियो सर्च गर्नुहोस् जे गर्नुहोस्, अहिलेसम्म लिथोनियाको लागि भिसा नेपालीको भिसा अहिलेसम्म एप्लाई भएको छैन कुनै पनि ठाउँबाट बस्यो भने। त्यहाँबाट मैले के सोचिरहेको छु भने, तपाईँहरू त अब कोहीले नि एप्लाई गर्नुभएको थियो, त्यहाँबाट मैले मेरो एउटा इन्डियन साथी थियो, हामी उहाँ काम गरेको थियौँ, उहाँ कतार एयरपोर्टमा काम गर्दाखेरि ऊ अहिले लिथोनिया पुगेर चाहिँ मैले उसको बारेमा उसलाई मैले भिडियो कल सल गरेर सोधेको थिएँ। अहिले भिसा रेसियो राम्रो छ तर अहिलेसम्म नेपालीले भिसा देखाएन, तर यहाँको मेन पावरहरूले कतिले कोहीलाई जसलाई गरेर सोधेन सोध्नु, जुनै मेन पावरलाई सोधेन सोध्नु, अहिलेसम्म लिथोनियाको लागि भिसा पठाएको छैन। र मेन कुरो नेपाली पहिला सुरु गरेर अहिलेसम्म लिथोनियामा भिडियो बनाएको कुनै पनि छैन। र मैले धेरै बुझेर धेरै मेरो इन्डियन साथीहरूसँग मैले फोन गरेर यताउति सोधेको अनुसारले लिथोनियामा मिनिमम भनेको अहिलेसम्म 500 जनाले जति नेपाली एप्लाई गरिसकेको छ नेपालबाट, तर भिसा रेसियो एकदम चान्स हाई छ, तर रिजेक्ट पनि एकदमै बढी छ कि। त्यही भएर अलि सोच विचारले गरेर एप्लाई गर्नु होला होइन, अब जता पायो त्यतैबाट मात्रै एप्लाई गरेर मात्रै हुँदैन, किनकि अब एप्लाई गर्दाखेरि राम्रो मेन पावर छानेर गर्नुपर्छ। अहिलेको जमानामा मेन पावर तपाईँहरूलाई थाहै छ, मेन पावर सबै ठगे ठग। त्यही भएर विचार गरेर गर्नु होला।